नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बल्ल तल्ल नेकपा सचिवालयको बैठक बसेको छ। पत्रको जुहारीपछि नेताहरू बैठकबाटै समस्या समाधानका लागि तयार जस्तै देखिएका छन्। तर पत्रमा लगाइएको आरोप प्रत्यारोपले नेकपाको विवाद तत्काल सुल्झिने अवस्था देखिँदैन। झन्डै 1 महिनादेखिको रस्साकस्सी केका लागि? अध्यक्षद्वयको पत्रलाई सूक्ष्म रूपमा हेर्दा भागभण्डाकै विवाद रहेको प्रष्ट देखिन्छ। यो बैठकबाटै धेरै कुराको छिनोफानो गर्ने सचिवालय सदस्य बहुमत सदस्यको रणनीति छ। पार्टीभित्र फुटको अवस्थासम्म पुर्याउन अध्यक्ष ओली जिम्मेवार रहेको बहुमत सचिवालय सदस्यको आरोप रहँदा ओलीले आफू विरुद्ध खेलेर पार्टीलाई कमजोर बनाउन खोजेको आरोप प्रचण्ड नेपाल समूहलाई लगाएका छन्। तर यही सचिवालय बैठकले पक्कै पनि कार्यभार टुङ्ग्याउनेदेखि मनमाझामाझ गर्ने मौका भने मिल्ने धेरैको ठम्याइ छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा सचिवालय बैठक सम्पन्न, एजेन्डामाथि प्रवेश गर्दै अर्को बैठक मङ्सिर 3 गते बस्ने गरी स्थगित। अध्यक्ष ओली र नेपाल बीच छुट्टै छलफल। कार्यसूची चाहिँ एउटै, पार्टीमा उत्पन्न सङ्कट समस्या र त्यसको निवारणमा समाधान। अधिकांश संवैधानिक आयोगहरूले पूर्णता पाउन सकेनन्, प्रधानमन्त्रीको असक्षमता रहेको जानकारहरूको आरोप। संवैधानिक परिषदको बैठक बस्नै सकेन। चौबीस घण्टामा देशभर 2100 कोरोना संक्रमित, उपत्यकाकै 1200 बढी, थप 13 जनाले ज्यान गुमाउँदा मृतक संख्या 1200 नाघ्यो। यस वर्षको यमपञ्चक तिहार आजबाट सुरु। पहिलो दिन आज सन्देश वाहक पन्छी कागको पूजा गरियो। र पहिलो मैत्रीपूर्ण खेलमा नेपाल बङ्गलादेशसँग 2-0 गोलले पराजित। दोस्रो मैत्रीपूर्ण खेल मङ्सिर 2 गते हुने। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सम्पन्न भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सचिवालयको 70औं बैठक बसेको हो। पार्टीभित्र उत्पन्न पछिल्लो परिस्थितिका बारेमा आजको बैठकमा छलफल हुने भए बताइए पनि बैठक बिना निष्कर्ष टुङ्गिएको बताइएको छ। त्यसका लागि दुवै पक्षले आफ्नो रणनीति समेत तयार पारेका थिए। पार्टी अध्यक्ष पुष्पकमल दाहालले बिहिबार बहुमत सचिवालय सदस्यहरू वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठलाई आफ्नो निवास कुमलटार बोलाएर एक्लै र सामूहिक पनि छलफल गर्नुभएको थियो। अध्यक्ष ओलीले 1 महिना नबित्दै विवाद समाधान गर्न गठित कार्यदलको प्रतिवेदन उल्लङ्घन गरेको भन्दै विवाद बल्झिएको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी कमिटीको बैठकको माग गर्दै कार्तिक 1 गते र 9 गते अध्यक्षद्वय ओली र प्रचण्डलाई लिखित पत्र बुझाएका थिए। तर बैठक नबोलाइएपछि अघिल्लो शुक्रबार र शनिबार बैठक बसेर कार्तिक 22 गते बिहान प्रधानमन्त्री ओलीलाई बैठक बोलाउन सहमति दिन माग गरेका थिए। गोयल भ्रमण लगायतका कुराहरू पनि छलफल हुने नै छन्। तर मुख्य कार्यसूची चाहिँ एउटै, पार्टीमा उत्पन्न सङ्कट समस्या र त्यसको निवारणमा समाधान। त्यही कार्यसूचीलाई केन्द्रमा राखेर छलफल अगाडि बढाउने आज तय भयो। सचिवालय सदस्यहरूले प्रधानमन्त्री ओलीमाथि आरोप पनि लगाएका थिए। लिखित पत्र बुझाउँदै बैठकको माग गरेका बहुमत सदस्यलाई प्रधानमन्त्रीले पनि लिखित जवाफ दिनुभएको बुझिएको छ। अध्यक्ष प्रचण्डलाई स्थायी कमिटीको म्यान्डेट पूरा गर्नतिर नलागेर गुटबन्दी गर्दै हिँडेको, पार्टी आन्दोलनलाई क्षयीकरण र क्रमशः विघटनको दिशातिर धकेलेको, एकीकरणका काम अलपत्र छाडेको, अध्यक्षको अभिभार पूरा नगरेको र सरकारमाथि निरन्तर आक्रमण जारी राखेको जस्ता आरोप लगाइएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विवादको चौघेरामा रहेको छ। नेताहरूबीच मौखिक आरोप प्रत्यारोप मात्र होइन, लिखित रूपमै असन्तुष्टि प्रकट भएका छन्। सचिवालयमा अध्यक्ष प्रचण्ड सहित 5 नेताले आफ्ना असन्तुष्टि राख्दै अर्का अध्यक्ष केपी शर्मा ओलीलाई बैठक बोलाउन पत्राचार गरेपछि अध्यक्ष ओलीले पनि लिखित रूपमै जवाफ दिएका छन्। शुक्रबार बोलाइएको सचिवालय बैठकमा यिनै पत्रहरूमा सामान्य छलफल भएपछि मङ्सिर 3 गतेसम्मका लागि बैठक स्थगित गरिएको छ। एक रिपोर्ट। पार्टी एकताको सुरुदेखि नै नेकपामा विवादका विभिन्न पाटो सतहमा छन्। कहिले वरियताका कुरा त कहिले नियुक्तिमै भागभण्डाका कुरा नेकपाका समस्या बनेका छन्। मौखिक वाद विवादमा सीमित नेताहरू पछिल्ला समय लिखित रूपमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। कार्तिक 22 गते प्रचण्डको पत्र ओलीलाई। कार्तिक 22 गते अध्यक्ष प्रचण्ड सहित माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ सचिवालय बैठक बोलाउन बालवाटर नै पुगेर 2 पेज लामो लिखित पत्र बुझाए। अध्यक्ष ओलीलाई बुझाइएको लिखित पत्रमा भनिएको छ, प्रधानमन्त्री ओलीमा व्यक्तिवाद हावी भएको, स्थायी कमिटीका निर्णयहरूलाई निरन्तर उल्लङ्घन गरेको, प्रधानमन्त्रीकै कारण कर्णाली प्रदेशमा समस्या उत्पन्न भएको, कोभिड-19 महामारी नियन्त्रण गर्न नसकेको, पर्सामा पार्टी कार्यकर्ता हत्या हुँदा गुटगत संरक्षण गरेको पाइएको छ। प्रधानमन्त्रीले भारतीय गुप्तचर संस्थाका प्रमुखलाई बोलाएर किन भेटिएको हो त्यो पनि प्रश्न पार्नु पर्यो। पत्र त्यतिमा मात्र सीमित छैन। पत्रमा थप भनिएको छ, अध्यक्ष ओलीबाट पार्टी नेताहरूलाई समेत अपमान गर्ने शब्द प्रयोग गर्ने काम भएको छ। पार्टीका केन्द्रीय सदस्यहरूलाई सडक छाप, स्थायी कमिटी सदस्यहरूलाई हुल्लडबाज भनेर पार्टी नेताहरूको हुर्मत लिने गरी अपमान गर्ने गरिएको पाइयो। प्रधानमन्त्री ओलीले सरकारलाई जनमुखी बनाउन नसकेको, पार्टीलाई पनि एकताबद्ध बनाई गतिशील गराउन नसकेको तथा स्थायी कमिटीका निर्णय कार्यान्वयनमा गम्भीर नभएको पाइएको पत्रमा उल्लेख गरिएको छ। 5 सचिवालय सदस्यहरूले लगाएको आरोपको जवाब अध्यक्ष ओलीले पत्र मार्फत नै दिएका छन्। कार्तिक 28 ओलीको पत्र प्रचण्डलाई। शुक्रबार पत्र लेख्दै ओलीले भनेका छन्, मन्त्री परिषद पुनर्गठन लगायतका काम सहमतिमै भएको छ, तर निश्चित शीर्ष नेताहरूको अतृप्त आकांक्षाका कारण बलजफ्ती पार्टीमा विवाद सिर्जना किन गरियो, सरकार परिवर्तनको दौडधुप किन? ओलीको पत्रमा 5 भाइको प्रश्नको जवाफ मात्र होइन, उल्टै प्रश्न पनि गरिएको छ। पत्रमा भनिएको छ, म र अर्का अध्यक्ष प्रचण्ड बीच मन्त्री परिषद पुनर्गठनका 3 विकल्प सबैलाई राजीनामा गराएर केही पुराना सहित नयाँ नियुक्ति, दोस्रो एक अवधि पुरा गरेकालाई विदा गरेर नयाँ मन्त्री नियुक्ति गर्ने र तेस्रो खाली रहेका मन्त्रालयमा नियुक्त गरेर दशैं र तिहारपछि विस्तारित रूपमा पुनर्गठन गर्ने विषयमा छलफल भएको थियो। यस्तै अध्यक्ष ओलीको पत्रमा उठाएको प्रश्न यस्तो छ, मलाई फकाउनुस् न, म फकिने मान्छे, फकिन्छु नि भन्ने प्रचण्डले गर्नुभएको छ। के कसरी र के भन्दा फकिनुहुन्छ? ल मैले फेरि फकाएँ, आउनुस् गुटबन्दी र दाउपेच छाडौँ, पार्टीलाई एकजुट बनाऊ। पत्रमा पूर्व अर्थमन्त्री युवराज खतिवडालाई अमेरिकाको राजदूत नियुक्त गर्ने प्रचण्डकै प्रस्ताव भएको ओलीको दाबी छ। मुख्य सचिव नियुक्तिमा सल्लाह गरेको, निवर्तमान मुख्य सचिवलाई प्रचण्डकै सहमतिमा राजदूत प्रस्ताव गरेको उल्लेख छ। बरु सरकारले गरेका राम्रा कामको समर्थनमा आफ्नै नेताहरू नबोलेकोमा ओलीको असन्तुष्टि छ। पत्रमा पार्टीको कामको जिम्मेवारी अध्यक्ष प्रचण्डले किन पुरा नगरेको प्रश्न पनि ओलीले गरेका छन्। पत्रमा आफ्नो जिम्मेवारी चाहिँ कति पुरा गर्नुभएको छ? कार्यकारी अधिकार सहित पार्टी सञ्चालन गर्ने जिम्मा पाउनुभएका अध्यक्ष कमरेडले आफ्नो भागमा परेका कामको सन्दर्भमा के गर्नुभयो? 15 दिनमा सक्ने भनिएको एकीकरणको काम कहाँ पुग्यो? के मेरा कारण हुन नसकेको हो? 5 सदस्यलाई ओलीले प्रश्न गर्दै भनेका छन्, बोल्दा नीति विधि पद्धतिको कुरा गर्ने, तर व्यवहारमा एकलव्य बनेर सरकारमा मात्र अर्जुन दृष्टि लगाउने, आफ्नो मान र अभिमान, नियुक्ति र भर्तीका विषयमा बहस गर्ने, आक्रोश पोख्ने र चित्त दुखाउने भन्दा अरू कुनै विषयमा छलफल गर्न रुचि राखेका छौँ र? शुक्रबारको सचिवालय बैठकमा यिनै 2 पत्र सचिवालय सदस्यहरूलाई बुझाइएको छ। अर्को बैठकले नेकपाको भविष्य तय गर्ने नेताहरूले बताएका छन्। संसदको सुनवाई समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई छलफलका लागि बोलाएको छ। संवैधानिक आयोगहरूले अहिलेसम्म पूर्णता नपाउनुको कारण खोतल्ने समितिको निष्कर्ष छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले 3 वर्ष पुरा गर्नै लागिसक्यो, तर संविधान जारी भएदेखि नै संविधानमा उल्लेख आयोगहरू रिक्त रहेका छन्। आयोगले पूर्णता नपाउनुको पहिलो दोष प्रधानमन्त्री ओलीकै भागमा पर्ने जानकारहरू बताउँछन्। एक रिपोर्ट। संसदको सुनवाई समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संवैधानिक आयोगहरू किन रिक्त रहेका छन् भनेर प्रश्न गर्ने भएको छ। नेपालको संविधानमा उल्लेख भए अनुसार 13 संवैधानिक निकाय मध्ये अधिकांशमा पदाधिकारी रिक्त रहेका छन्। केही आयोग त गठन नै भएका छैनन्। पहिला 5 वटा रहेकोमा संविधान सभा मार्फत जनप्रतिनिधिले बनाएको नेपालको संविधानमा 8 थपेर 13 संवैधानिक निकाय बनाइएको थियो।
संवैधानिक आयोगहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोक सेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, महिला आयोग, स्रोत तथा वित्त आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग। यी मध्ये राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, महिला आयोग र आदिवासी जनजाति आयोग गठन भएका छैनन्। मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले अध्यक्ष पाए पनि पूर्णता पाउन सकेका छैनन्। पुराना मध्ये पनि महालेखा परीक्षक, लोक सेवा आयोग र राष्ट्रिय मानव अधिकार आयोग मात्रै पूर्ण छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अपूर्ण रहेको छ। महत्त्वपूर्ण मानिएको अर्को निर्वाचन आयोगमा पनि 2 सदस्य रिक्त रहेको छ। अख्तियारमा प्रमुख आयुक्त सहित 3 जना, निर्वाचनमा 2 सदस्य सहित संवैधानिक आयोगमा प्रमुख आयुक्त र आयुक्त गरी 40 पद रिक्त रहेका छन्। आयोगहरूले किन पूर्णता पाउन सकेनन्? संवैधानिक आयोगहरूमा संवैधानिक परिषदले नियुक्ति सिफारिस गर्नुपर्ने संविधानमा व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने संवैधानिक व्यवस्था छ। संवैधानिक परिषद नै पूर्ण छैन। परिषदको सदस्य रहने उपसभामुख रिक्त रहेको निकै भइसक्यो। अर्कोतर्फ प्रधानमन्त्रीले गम्भीरतापूर्वक नलिएका कारण संवैधानिक अङ्गहरू लथालिङ्ग अवस्थामा रहेका हुन्। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,06,353 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 9,533 जनामा गरिएको परीक्षणमा 2,111 जना संक्रमित थपिएसँगै संख्या 2,06,353 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 37,022 पुगेको छ। यद्यपि 24 घण्टामा 3,537 जना निको भएसँगै देशभर 1,68,129 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,207 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 97,216 पुगेको छ। हालसम्म काठमाडौँमा 77,003 जना, ललितपुरमा 11,057 जना र भक्तपुरमा 9,156 जना संक्रमित पुगेका छन्। यीमध्ये 74,416 संक्रमित निको भइसकेका छन् भने 20,139 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,346 र सबैभन्दा कम कर्णाली प्रदेशमा 8 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 314 जना, प्रदेश 2 मा 75 जना, गण्डकी प्रदेशमा 155 जना, लुम्बिनी प्रदेशमा 144 जना र सुदूरपश्चिम प्रदेशमा 69 जना संक्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 13 संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको संख्या 1,202 पुगेको छ। पछिल्लो 24 घण्टामा बागमती प्रदेशमा 7 जना, प्रदेश 1 मा 2, गण्डकी प्रदेशमा 3, लुम्बिनी प्रदेशमा 1 जना संक्रमितले ज्यान गुमाएका छन्। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 596 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 14 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश 1 मा 154 जना, प्रदेश 2 मा 169 जना, गण्डकी प्रदेशमा 70 जना, लुम्बिनी प्रदेशमा 171 जना र सुदूरपश्चिम प्रदेशमा 28 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 986 छ। यस्तै संस्थागत र होम आइसोलेसनमा 37,022 संक्रमित रहेका छन्। हालसम्म देशभर कुल 15,93,850 जनाको PCR विधिबाट परीक्षण भएको छ। सरकारले लक्षण देखिएकाहरूको मात्र कोरोना परीक्षण गर्ने बताउँदै कन्ट्र्याक्ट ट्रेसिङमा उदासीन बनेपछि काठमाडौँ उपत्यका एउटा भयलाग्दो जोखिमको डिलमा उभिन पुगेको छ। यति मात्र नभई कोरोना परीक्षण र उपचारमा बेहोर्दै आएको खर्चबाट पनि सरकार पछि हट्नु र अस्पतालमा बेड अभाव भएको भन्दै संक्रमितलाई होम आइसोलेसनमा बस्न दिएपछि कोरोना डढेलो झै सल्कन थालेको छ। काठमाडौँ उपत्यकामा एक रिपोर्ट। सरकार एकपछि अर्को गर्दै कोरोनाको नियन्त्रण र रोकथाममा चुकेपछि सर्वसाधारणको लापरवाही झनै चुलिन पुग्यो। होम आइसोलेसनमा भएकाहरूको अवस्था बुझ्न र सुझाव दिन
स्वास्थ्यकर्मी खटाउने निर्णय गरे पनि उनीहरूमाथि निगरानी गर्ने कुनै निकाय नै नभएको झैँ भएको छ। यही कारण काठमाडौँका धेरै टोल र कुना काप्चामा होम आइसोलेसनमा बसेका संक्रमितहरू निर्वाध हिँडिरहेका छन्। यो अवस्था छर्लङ्ग देखेका काठमाडौँ उपत्यकाका स्थानीय तहहरू संक्रमित सबैलाई संस्थागत आइसोलेसनमा राख्नुपर्ने आवाज उठाउन थालेका छन्। नगरपालिकाहरू स्थानीय तहहरूले आइसोलेसन बनाएर राख्ने अनि अर्को चाहिँ केन्द्रीय सरकार फेडरल गभर्मेन्टले नै एउटा ठुल्ठुलो ताको आइसोलेसन सेन्टरहरू बनाएर त्यहाँ चाहिँ राख्ने व्यवस्थापन हुनुपर्छ भन्ने कुरा चाहिँ मेयर्स फोरमको हिजो छाडेको बैठकमा चाहिँ यो कुरा निस्केको हो। संक्रमण बढ्ने भय यही मात्र सीमित छैन। लक्षण देखिएकाहरू पनि परीक्षण गराउन नजाने प्रवृत्ति काठमाडौँमा बढ्दो छ। लक्षण देखिँदा देखिँदै पनि जागिर गुम्ने डरले कार्यालय जाने धेरै कर्मचारी काठमाडौँ उपत्यकामा भेटिसकेका छन्। त्यसमाथि सरकारले कोरोना परीक्षणको शुल्क नबेहोर्ने निर्णयपछि सरकारी अस्पताल र प्रयोगशालामा परीक्षण गराउने संख्या ह्वात्तै घट्न पुगेको थियो। सबैभन्दा बढी परीक्षण हुँदै आएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गत कार्तिक 5 गते 1816 जनाको PCR गर्दा 472 जनामा कोरोना पोजिटिभ देखिएको थियो। जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुको हामीसँग विकल्प छैन। आज पनि म विनम्रतापूर्वक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि यो चाहिँ कोभिड-19 को कोरोना भाइरसको रोग जुन छ यसको कुनै पनि उपचार प्रविधि अहिलेसम्म विकास भएको छैन। यही अवस्थामा नै काठमाडौँ उपत्यकालाई छोड्ने हो भने महामारीले कुन रूप लिने हो कल्पना गर्दा पनि भयलाग्दो अवस्था देखिन्छ। त्यसमाथि चाडबाडको अवसर पारेर काठमाडौँ उपत्यकाका सहर बजारमा बढेको भिड अर्को खतराको सूचक बन्ने सङ्केत देखिसकेको छ। यही अवस्था बुझेको काठमाडौँ उपत्यकाको मेयर फोरमले छठपछि काठमाडौँ उपत्यकामा कडा लकडाउन लगाउनु पर्ने माग सरकार समक्ष राखिसकेका छन्। प्रत्येक गाउँमै प्रत्येक टोलमै यसको चाहिँ समितिहरू बनाएर यसलाई चाहिँ एसएमएस अर्थात् सोसियल डिस्टेन्सिङ मास्क र सेनिटाइजर सोपको चाहिँ जो नियम छ यसलाई चाहिँ राम्रोसँग अंगीकारको निमित्त अनुरोध गर्ने। स्वास्थ्य मन्त्रालयले शुक्रबार अपराह्न अद्यावधिक गरेको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 97,216 पुगेको छ। यो सँगै काठमाडौँमा 77,003 जना, ललितपुरमा 11,057 जना, भक्तपुरमा 6,956 जना संक्रमित पुगेका छन्। यस्तै काठमाडौँमा होम आइसोलेसनमा रहनेको संख्या 11,387, ललितपुरमा 2,008 र भक्तपुरमा 1,014 रहेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। आजबाट यमपञ्चक सुरु भएको छ। यमपञ्चकको पहिलो दिन घर घरमा कागको पूजा गरी मनाइएको छ। कागलाई सन्देश वाहकको पन्छीको रूपमा पूजा गर्ने चलन चलिआएको छ। आज साँझदेखि यमराजलाई प्रसन्न बनाउन घर घरमा परिवार संख्या अनुसार यम दीपदान गर्ने चलन छ। यसरी दीपदान गर्नाले यम यातनाबाट मुक्त भइन्छ भन्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रवेद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाइ छ। कार्तिक कृष्ण त्रयोदशीका दिन आज सुन, चाँदी, तामा आदि धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा पूजाआजा गरेमा लक्ष्मी स्थिर भई बस्छिन् भन्ने धार्मिक विश्वास छ। नेपाल विद्युत प्राधिकरणले तिहारको समयमा विद्युत आपूर्तिमा कुनै समस्या नहुने दावी गरेको छ। पछिल्लो 5 वर्षमा तिहारको समयमा विद्युत आपूर्ति सहज भए जसरी नै यस वर्ष पनि विद्युत आपूर्ति पर्याप्त हुने स्पष्ट पारेको हो। लक्ष्मी पूजाको दिन अत्याधिक विद्युत माग हुने गरेकाले यसपटक भने सामान्य दिनमा भन्दा अझ कम खपत हुने प्राधिकरणको अनुमान छ। तिहारका बेला विद्युत आपूर्तिमा कमी नआउने र ग्राहकले अविच्छिन्न रूपमा विद्युतको प्रयोग गर्न पाउने प्राधिकरणले जनाएको छ। विगतका वर्षहरूको उद्योग धन्दा र कल कारखाना समेत सञ्चालन हुने गरेकाले विद्युतको माग अत्याधिक हुने गरेको थियो। तर यस वर्ष कोरोना महामारीका कारण होटल तथा कल कारखानाहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकेकाले विद्युतको चाप नरहेको
प्राधिकरणको भनाइ छ। प्राधिकरणको भार प्रेषण केन्द्रका अनुसार अहिले दैनिक औसत माग प्रति घण्टा 1250 मेगावाट छ। तर कोरोनाका कारण बन्द रहेका स्थानमा लक्ष्मी पूजा लगायत तिहारका दिनमा थप विद्युत खपत हुने छैन। पछिल्ला दिनमा राष्ट्रिय प्रसारण लाइनमा निजी क्षेत्रका आयोजनाबाट 480 मेगावाट, प्राधिकरणका आफ्नै आयोजनाबाट 520 मेगावाट र करिब 80 मेगावाट विद्युत भारतबाट आयात हुने गरेको छ। कोरोना महामारीका बीच नेपालीको महान पर्व तिहार सुरु भएसँगै किनमेल गर्नेको भिड बढेको छ। विगतका वर्षहरू जस्तै तिहारका लागि लाग्ने बजार यो वर्ष पनि भक्तपुरको तमारी चोकमा नै लागेको छ। तिहारको समयमा तमारी चोकमा भाइटिकाको दिनसम्म यस्तै बजार लाग्ने गर्दछ। कोरोना महामारीको समयमा सामाजिक दूरी र स्वास्थ्य मापदण्डको पालना नगरी बजारमा भिडभाड भएको छ। यस्तै नगरपालिकाका कर्मचारी गाडीमा माइकिङ गर्दै हिँडेको भए पनि कसैले वास्ता नगर्दा महामारी फैलने भय बढेको छ। आफै सचेत हुनुपर्छ र जुन अहिले यहाँ मेला लागेको छ यसले चाहिँ महामारी बढाउने सङ्केतहरू दिइरहेको छ र यसका लागि यो बजार व्यवस्थापन गर्न जुन नगरपालिकाले यहाँ राख्न दिनु नहुने हो। किन त भन्दाखेरि यसले अब बजार जहाँ छ त्यहाँ मान्छेहरू भिड त भइहाल्छ र जसले गर्दा भोलिका दिनमा चाहिँ सङ्क्रमितहरू पर्ने क्रम चाहिँ तीव्र गतिमा रहन्छ भने विश्वास राखेका छौँ। यसपालिको जात्रा अब सम्बन्धित निकायले वास्ता नगरेर जस्तै नगरपालिकाले हाम्रो यसपालि बिस्किट रोकियो, दसैँमा पनि सामान्य भनेर त्यत्रो माइकिङ गरेर सबैले सामान्य प्रस्ताव गर्यो। तर आज हेर्नु यहाँ तपाईँले हेरिसक्नु छ योलाई चाहिँ कर उठाएर उहाँले चाहिँ व्यवस्थित गर्नुपर्ने। यसलाई कर उठाउँदाखेरि व्यवस्थित नगरिकन माइकिङ चाहिँ गर्न आउनुभयो उहाँहरू, तर चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ सक्नु भएन उहाँहरूले। यसअघि कोरोना भाइरसको संक्रमण हुन नदिन सबै जात्रा पर्वहरू रोक्न सफल स्थानीय तह यो पटक भने चुकेको स्थानीयको गुनासो छ। नेपालबाट हङकङ जाने यात्रुले अब सरकारी ल्याबमा मात्रै कोरोना परीक्षण गर्नुपर्ने भएको छ। निजी ल्याबबाट गरिएको परीक्षणमा त्रुटि देखिएपछि निगमले निजी ल्याबबाट नभई सरकारी ल्याबबाट मात्रै कोरोना परीक्षणको रिपोर्टलाई मान्यता दिने जनाएको हो। नेपालबाट PCR नेगेटिभ रिपोर्ट लिएर हङकङ पुगेका यात्रुमा परीक्षण गर्दा संक्रमण पुष्टि भएपछि हङकङले तेस्रो पटक नेपाल एयरलाइन्सलाई उडानमा 2 साता प्रतिबन्ध लगाएको छ। प्रतिबन्धका कारण हङकङ उडानबाट करोडौं घाटा भएको भन्दै निगम सञ्चालक समितिले सरकारी ल्याबको RT-PCR रिपोर्टलाई मात्र मान्यता दिने निर्णय गरेको जनाएको छ। समितिका अनुसार यो शर्त हङकङका लागि मात्र लागू हुनेछ। अन्य गन्तव्यमा भने निजी ल्याबको रिपोर्ट समेत मान्य हुनेछ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। हरेक वर्ष खाद्यान्न समस्याले सताउने हिमाली जिल्ला हो मुगु। सरकारले हरेक वर्ष मुगुमा अनुदानको खाद्यान्न उपलब्ध गराउँदै आएको छ। तर ढुवानीमा ठेकेदारको लापरवाहीका कारण मुगालीले यस वर्ष तिहारमा पनि खाद्यान्न नपाउने भएका छन्। एक रिपोर्ट। कोभिड-19 र लकडाउनले गर्दा एक ठाउँबाट अर्को ठाउँ जान नपाएका मुगलीले सरकारी खाद्यान्नको आश गरेर बस्दै आएका छन्। तर मुगलीको नाममा आएको अनुदानको खाद्यान्न ढुवानी गर्ने जिम्मा पाएको ठेकेदारले समयमा ढुवानी नगर्दा मुगु जिल्लामा रहेका नेपाल खाद्य व्यवस्था तथा व्यापारी कम्पनी लिमिटेड मुगुका डिपो कार्यालय र बिक्री केन्द्रमा खाद्यान्न पुगेको छैन, जसका कारण स्थानीय बजारमा पाइने 30 केजीको मोटो चामल 3250 रुपियाँसम्म हालेर खान बाध्य छन्। हामीले बजारबाटै घुमगढीबाट अब लिएर हामीले यो 3250 हालेर मोटो चामल पाएर खाएको छौँ। हामीले यो खाद्यको सवलत पाएको छैनौँ हामीले। सरकारी अनुदानको चामल लकडाउनको समयमा गाउँपालिकाले राहत स्वरूप वितरण गरेको थियो, तर त्यसपछि कुनै पनि सरकारी खाद्यान्न नपाएको उनीहरूको गुनासो छ। जुन पहिला लकडाउन थियो, लकडाउन हुने बेला गएको थियो चामल त्यसमा राहतमा वितरण भयो त्यो चामल। त्यसपछिको चामल त्यहाँ जाँदै गएको छैन, चैदेखि नै गएको छैन। विशेष गरी खाद्यान्न ढुवानी ढिला हुनाले मुख्य कारण ठेक्का प्रक्रिया ढिलो भएको हो। तर नेपाल खाद्य व्यवस्था तथा व्यापारिक कम्पनी लिमिटेड मुगु शाखाका निमित्त प्रमुख भने बिक्री सुरु भइसकेको बताउँछन्। हामीले चाहिँ सम्बन्धित निकायको लागि चाहिँ दर्ताकेता गरिरहेछौँ र चाँडै नै पुग्छ। यहाँ गम्बोडीको सन्दर्भमा हामीसँग अहिले 2300 क्विन्टल चामल चाहिँ मौजदात छ गोदाममा
त्यस्तै कालै बिक्री केन्द्रको पनि चामल पुगिसकेका छ र बिक्री वितरणको बन्दोबस्त पनि जिल्ला प्रशासनबाट प्राप्त भएको पत्र अनुसार यहाँबाट कर्मचारी खटाइएको छ र त्यहाँ जनप्रतिनिधि र प्रहरीको रोबरमा खाद्यान्न के कति पुगेको छ मुचुल्का उठाएर सर्वसाधारण जनतालाई वितरण गर्ने चाहिँ तयारी भइरहेछ। मुगुमा लामो समयदेखि खाद्यान्न ढुवानीमा समस्या हुने गरेको छ, तर सरकारवाला निकाय कहिल्यै पनि नसुध्रिँदा स्थानीयले त दुःख पाएका छन् नै, साथै चर्को मूल्यमा चामल खरिद गर्न बाध्य पनि छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। सरकारले पुनः 1 महिनासम्म अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने निर्णय गरेको छ, तर रौतहटका सीमावर्ती क्षेत्रमा बसोबास गर्दै आएका स्थानीयले लामो समयदेखि बन्द रहँदै आएको नेपाल भारत सीमा नाका खोल्नुपर्ने माग गरेका छन्। दैनिक किनमेल गर्ने, स्वास्थ्य उपचार गर्ने स्थान भारत रहेकाले छिटोभन्दा छिटो सीमा खुलाएर दुवै देशका नागरिक सहज रूपमा ओहोर दोहोर गर्ने वातावरण बनाउनु पर्ने उनीहरूको माग छ। अहिले म रौतहट जिल्लाको सदरमुकाम गौरमा रहेको गौर भन्सारमा छु र यो मेरो पृष्ठभूमिमा कान्तिद्वार रहेको छ र यो मार्ग प्रयोग हुँदै नेपाल भारतका बासिन्दाहरू चैत 11 गते जब लकडाउन हो त्योभन्दा अगाडि नेपाल भारत सीमा खुला भएको अवस्थामा यही बाटो हुँदै दैनिक सयौंको सङ्ख्यामा नेपाल भारत आवतजावत हुने गर्थ्यो, तर लकडाउन अवधिदेखि र हालसम्म यो अहिलेसम्म बन्द रहेको छ र यहाँ चाहिँ मानिसको आवतजावत बन्द रहेको छ र यसरी बोर्डर लामो समयसम्म बन्द हुँदाखेरि स्थानीयलाई धेरै मार्का परेको भन्दै यहाँका स्थानीयहरूले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई नेपाल भारत बोर्डर खुलाउनु पर्छ भन्ने मागसहित ज्ञापन पत्र पनि बुझाएका छन्। कोभिडको कारणले 8 महिनादेखि हाम्रो बोर्डर बन्द भएको अवस्था छ। अब 8 महिनासम्म बोर्डर बन्द हुँदा स्थानीयहरू साह्रै दुःख पाएका छन्। समयमा स्वास्थ्य उपचार भएको छैन, बुजुर्गहरूको औषधि उपचारमा समस्या भइरहेको छ र आधिकारिक भन्दा पनि स्वर बाटोले जुन इन्डिया जाने क्रम बढेको छ त्यसमा स्थानीयहरूले दुःख पाइरहेको अवस्था छ। यो लकडाउनले गर्दा हाम्रो सीमा बन्द भएको हुनाले हामी सर्वसाधारणले एकदम निकै नै कष्ट हुँदैछ। चाडपर्वको भएको बेलामा महँगो सामानहरू किन्नु परिरहेको छ। औषधि उपचारको लागि पनि एकदम यहाँ हाम्रोतिर पाउँदैन धेरै जस्तो बिरामीहरू टिबीको औषधिहरू डायबिटिजको औषधिहरू हामीले इन्डिया नैबाट ल्याउनु पर्छ, जसले गर्दा औषधि उपचारको लागि पनि निकै अप्ठ्यारो हुन्छ। त्यही भएर हाम्रो सर्वसाधारणको अनुरोध छ समयमै सीमा खोलिदिनु हुनको लागि। हाम्रो इन्डिया र नेपालको चेलीबेटीको सम्बन्ध छ। अहिले पर्व त्यौहारको बेला इन्डियाको धेरै चेलीबेटी हाम्रो गाउँमा घरमा बस्छ, हाम्रो चाहिँ इन्डियामा बस्ने गरेका छ। अहिले पर्व त्यौहारको बेला केही किनमेल गर्नु जानु छ भन्ने त्यसको लागि दुःख छ। अनि स्वास्थ्यको लागि अब कसैको आमा खस्यो, कसैको बुवा खस्यो, आफ्नो बाउसँग भेट्न नजानु, यो धेरै दुःखद भइरहेछ। यसकारण हामी तपाईँहरूसँग र नेपाल सरकारसँग यही आग्रह गर्न चाहन्छु कि जति छिटो होस् यो ब्यारियर चाहिँ खुलोस्। नेपाल र भारत बिच रोटीबेटीको सम्बन्ध रहेको हाम्रो आउजाउ गर्नुपर्ने भनेर यस गौर स्थित नागरिक समाजहरूले ज्ञापन पत्र सामान्य प्रधानमन्त्रीज्यू समक्ष पुर्याइदिनु भनेर ज्ञापन समेत पेश भएको अवस्थामा हामीले अब यस सम्बन्धमा केही निर्णय गर्न सक्ने अधिकार राखेनौँ। यस सम्बन्धमा नेपाल सरकारले गर्ने निर्णय नै हामीले कार्यान्वयन र त्यसको सञ्चालन व्यवस्थापन गर्ने हो र उक्त विषयमा नेपाल सरकारको निर्णय अहिले तत्काल यो कार्तिक मसानसम्मको लागि सीमा नाका बन्द गर्ने नै निर्णय भएको हुँदा सोही बमोजिम भइरहेको अवस्था। यो कोरोनाको प्रकोप छँदैछ, अहिलेसम्म भ्याक्सिन नआएको अवस्था छन् र त्यसको लागि चाहिँ अब गौर नगरपालिका अब बोर्डरमा हेल्प डेस्क लगायत सबै गर्न तयार छ। तर अब यो बोर्डर हाम्रो मातहत नभएकोले, हाम्रो अधिकार क्षेत्रभित्र नपरेकोले, यो नेपाल सरकारको अधिकार क्षेत्रमा परेकोले यस सम्बन्धमा गम्भीर चाहिँ नेपाल सरकार नै हुनुपर्छ र यहाँको नागरिकको, यहाँ नागरिक समाजका, यहाँका प्रबुद्ध व्यक्तित्व, राजनीतिक दल लगायत सम्पूर्णको यहाँ एक जोरदार माग छ कि बोर्डर खुल्नुपर्छ, किनभने महिनौदेखि बोर्डर बन्द भएकोले यहाँका मान्छेको अवस्था झन् दयनीय भएका छन्। यसरी व्यवस्थित रूपमा एउटा मुख्य नाकाहरू र विभिन्न नाकाहरू तोकेर हेल्थ डेस्क सहित राख्ने हो भने चाहिँ यसरी कोरोना भित्रिने डर पनि अलिक कम हुने र सँगसँगै यहाँका मानिसहरूले पनि सहज सुविधाहरू पाउने भनेर स्थानीयहरूले भनिरहेका छन्। यसतर्फ नेपाल सरकार लगायत सरकार निकायहरूको ध्यान भने पुग्नुपर्ने देखिन्छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्य।
जब तिहार आउँछ तब कुम्हार समुदायमा उत्साह र उमङ्ग छाउने गर्दछ। तर पछिल्ला केही वर्षमा भने कुम्हार समुदायमा खुसी चाहिँ देखिँदैन। आधुनिकतासँगै उनीहरूले बनाउने माटाका कलात्मक भाँडोको बिक्रीमा कमी आएपछि उनीहरू व्यवसाय नै सङ्कटमा परेकोमा चिन्तित छन्। एक रिपोर्ट। विद्युतीय झिलिमिलीले कुम्हार जातिको पेसा सङ्कटमा परेको छ। माटोको दियो, गाग्रो, पाला, जाँतो, नदिया, सिङ्गारदान, चुलो समेत बनाई आम्दानी गर्दै आएका कुम्हार पेसाकर्मीहरूको अहिले रेडिमेड झिलिमिली बत्ती, बल्ब, भाँडो कुँडाका कारण पेसा सङ्कटमा पर्दै गएको हो। खास गरी दीपावली, छठ तथा विभिन्न चाडपर्वका बेला घरलाई उज्यालो बनाउन र सिँगार्न माटोकै विभिन्न सामग्रीहरूको प्रयोगको संस्कार बस्दै आएको थियो। तर आधुनिकताको प्रवेशसँगै कुम्हार जातिको पेसालाई भने सङ्कट ल्याएको छ। त्यति मात्र नभई अलिअलि हुने व्यापार पनि पछिल्लो समय माटो पाउन छाड्दा समस्या हुने गरेको समुदायको गुनासो छ। जौन रहा तो उनको कवर करे हैं गढ़ी को रहा, हमर के बहुत ही परेशानी है। पहले लकड़ियों नहीं मिले, वो परेशानी है। लेकिन अच्छा वार्ड से सहयोग हमर के दिए हैं और ऐसे कुछ हमरे अब बनाए थोड़ा घना कुछ बनावा जाता है। यह क्यों कहते नंबर हो हमारा न खो दो तो अब कहूँ कुछ नहीं मिल रहा। लकड़ी लौना सब समझो कि वह हो गया नहीं हाली मिलता है। तो कुछ ये बड़ा कार्यालय से थी कुछ मैंने सहयोग कुछ मिला है तो मैंने समझो मेला वाला कर भी नहीं है बनाओ ना होगा है। कुम्हार समुदायको यो पेसा पुस्तान्तरण पेसा हो। यही हो उनीहरूको आम्दानीको स्रोत। अहिले उनीहरूलाई बालबालिकाको शिक्षा तथा घर परिवारको जीविकोपार्जन गर्न पनि समस्या परिरहेको छ। तर उनीहरूले यो पेसा सङ्कटमा नपरोस् भनेर कपिलवस्तु नगरपालिकाले भने सहयोगी कदम अघि बढाएको छ। नगरपालिकाले कुम्हार जातिका पेसालाई प्रबन्धन गर्न राहत रकम वितरण गर्दै आएको छ। धरिकार जात यिनीहरू लोभ भइहाल्यो किनकि यहाँले माटोको बहुत अप्ठ्यारो छ, माटो पाउँदैन, सबै चाँदी सामान आउँछ, त्यस यहाँले पर्ता पनि लाग्दैन, लकडी किनेर लाएर यहाँ पनि पर्ता लागेन। त्यो बिचरा गरिबले एकदम गरिबले केही व्यवसाय आफ्नो गर्छन्। हामी वडाबाट हामी जति कुहार छन्, धरिकार छन्, त्यसको लागि हामी 60,000 हामी छुट्याएछौँ। त्यसैमा गरेर बाँडफाँड गरेर सबै हामी दिने हो। तिहारका बेला ग्राहकलाई दियो लगायतका सामग्री पुर्याउन हम्मे हुने यो समुदायलाई भारी बोकेर बजार र घर धाउँदाको शास्ति मात्रै छ। परम्परागत तौर तरिकामा आएको परिवर्तनले पुर्खौली सिप र कला नै सङ्कटमा पर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। न्युज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट। तिहार सुरु भएको छ। तिहारमा खाइने रोटीको परिकार मध्ये झिनिया रोटी पनि एक हो। चामलको पिठो कुटेर उत्पादित झिनिया रोटी तिहारका बेला बढी खपत हुँदै आएको छ। तिहारका समयमा पालपाली झिनिया रोटीको उच्च कारोबार हुने गर्छ। कार्तिक महिनामा झिनियाको रोटीको कारोबार बढी हुँदा स्थानीय झिनिया रोटी बनाउने गृह कार्यमा जुटेका छन्। एक रिपोर्ट। पाल्पा स्थित तानसेनको बसन्तपुर, टक्सार, मखनटोल, भगवतीटोल लगायत जिल्लाका रामपुर, सराई, खहरे बजारमा समेत झिनिया रोटी बनाउने गरिन्छ। व्यवसायीहरूले झिनिया रोटी बेचेर तिहारमा 20,000 देखि 2 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। तर यसपटक कोरोना भाइरस बढेका कारण आम्दानीमा निकै कमी हुने व्यवसायीको अनुमान छ। पहिला त यो क्षेत्रमा मेरो मात्रै थियो सायद आरोहणभित्र, तर अहिले अब जहाँ चाहिँ घर घर दैलो छ। खुसी लाग्छ मलाई। सबैले यसको एउटा पेसाको रूपमा प्रयोग गरेका छ अहिले यो बेलालाई। र गाउँमा यसको यो बेलामा सिजनको बेलामा यसलाई एउटा आफ्नो रोजगारीको र एउटा आर्थिक आयको पाटो चाहिँ सोचेका छन्। सबैले गरेका छन्। खुसी लागिरहेछ मलाई। नेवारी समुदायमा मात्र बढी चलन चल्तीमा रहेको झिनिया रोटी आजभोलि अन्य समुदायले पनि प्रयोग गर्न थालेका कारण यसको व्यापार व्यवसाय बढेको हो।
रङ्गी बिरङ्गी झिनिया रोटी अन्य रोटीको दाँजोमा आकर्षक देखिएका कारण पनि यसको व्यवसायमा विस्तार हुँदै गएको हो। थोरै लगानी र मेहनतमा राम्रो आम्दानी गर्न सकिने हुँदा यो व्यवसाय गाउँ गाउँमा समेत विस्तार हुँदै गएको व्यवसायीहरू बताउँछन्। मैले यो धेरै भयो सानो यो घरेसी पेसालाई सहिलो छ, जुन महिलाले पनि गर्न सकिन्छ। यो बनाएर घर खर्ची चलाउन मजाले सकिन्छ, सहिलो पनि छ, धेरै मान्छे पनि चाहिन्न, आफूले सक्ने काम हो। झिनिया रोटीको लागि चामल पिसेर मसिनो पिठो बनाइन्छ। पिठोलाई राम्ररी पकाएर आकर्षणको लागि विभिन्न थरीका रङहरू मिसाएर हाते मेसिनबाट बनाउने गरिन्छ। बनाएको सिन्के रोटीलाई घाममा राम्रोसँग सुकाएपछि मात्र बिक्री गरिन्छ। अन्य जातजातिले तिहारमा मात्र प्रयोग गरे पनि नेवारी समुदायको लागि भने 12 महिना झिनिया सिन्के रोटी प्रयोग गर्ने परम्परा छ। हरेक पूजाआजा, विवाह, व्रतबन्ध, भोज भतेरमा समेत नेवारी समुदायमा झिनिया रोटी प्रयोग गरिँदै आएको छ। न्युज 24 का लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। बैतडीको पाटन नगरपालिका 8 खोडपेमा बस दुर्घटनामा परि 9 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार मृत्यु हुनेमा बैतडीका 3 जना, दार्चुला, कैलाली र कञ्चनपुरका 2 जना रहेका छन्। बैतडीको दोगडा केदार 6 सित्तडका 25 वर्षीय प्रहरी जवान रणबहादुर चन्द, सित्तडकै 27 वर्षीय करण सिंह ऐर, दोगडा केदार गाउँपालिकामा कार्यरत कर्मचारी कविन्द्र जोशी, दार्चुलाको लेकम गाउँपालिका 4 का तर्कराज गिरी र दार्चुलाको मालिकार्जुन गाउँपालिका 5 का जगन्नाथ ओझाको दुर्घटनामा मृत्यु भएको हो। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौरका 15 वर्षीय कृतिका कार्की, सोही नगरपालिका 10 का बिजना धामी र धनगढी उपमहानगरपालिका 4 का नरेन्द्र चौधरी तथा सोही उपमहानगरपालिका 18 का ऋषिराम चौधरीको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। मृतकमध्ये कृतिका कार्कीको डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो भने अन्य 8 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा परि घाइते भएका 34 जनामध्ये गम्भीर घाइते 12 जनालाई धनगढी रेफर गरिएको छ भने बाँकी 22 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। बैतडीको गन्नाबाट महेन्द्रनगरका लागि छुटेको पवनदूत यातायातको ना 5ख 5141 नम्बरको बस बिहिबार राति दुर्घटनामा परेको हो। अब बिजनेस न्युज। अर्थ मन्त्रालयले विदेशी प्रकाशकद्वारा प्रकाशित पुस्तक पैठारीमा भन्सार महसुल छुट दिने तयारी गरेको छ। अर्थ मन्त्रालयले पुस्तकमा लाग्दै आएको कर मन्त्री परिषदको निर्णयबाट विदेशी प्रकाशकले प्रकाशन गरेको पुस्तक तथा पत्रिका पैठारीमा लाग्दै आएको भन्सार महसुल हटाएको हो। नेपाली प्रकाशन गृहबाट प्रकाशित पुस्तक विदेशबाट छपाई गरी पैठारी गरेमा साबिक बमोजिमको 10% भन्सार महसुल लाग्ने व्यवस्थामा कुनै परिवर्तन नगरिएको प्रश्न पारेको हो। अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दङ्गालले नेपाली प्रकाशन गृहबाट प्रकाशन हुने पुस्तक नेपालमा नै छपाई हुने र नेपालमा रहेका मुद्रण उद्योगको संरक्षण तथा प्रवर्धनमा सहयोग पुग्ने बताए। कार्तिक 24 गतेको बैठकले आर्थिक ऐन 2077 को दफा 18 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी विदेशी प्रकाशकले प्रकाशन गरेको पुस्तक तथा पत्रिकाको पैठारीमा आर्थिक ऐन बमोजिम लाग्दै आएको भन्सार महसुल पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघको आसन्न निर्वाचनमा नयाँ नेतृत्वको लागि उद्यमी व्यवसायीहरूबीच चुनावी प्रतिस्पर्धा सुरु भएको छ। महासंघको आगामी नेतृत्वको लागि वरिष्ठ उपाध्यक्षको लागि चन्द्र ढकाल समूह र किशोर प्रधानको समूह विभिन्न जिल्ला तथा प्रदेश तहमा चुनावी अभियानमा जुटेका छन्। बिहिबार धरानको भेडेटारमा आयोजित कार्यक्रममा 1 नम्बर प्रदेशका जिल्ला तथा नगर अध्यक्षहरूले सभालाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्षका उम्मेद्वार ढकालले निजी क्षेत्रको व्यावसायिक एजेन्डालाई आफ्नो समूहले प्राथमिकतामा राखेको बताए। जिल्ला नगरका उद्योगी व्यवसायीका समस्यालाई बेवास्ता गरेको भन्दै वरिष्ठ उपाध्यक्षका उम्मेद्वार ढकालले व्यावसायिक हक हितका लागि सबै तहका समस्या समाधान गर्ने बताए। आसन्न निर्वाचनमा वरिष्ठ उपाध्यक्षका उम्मेद्वार ढकालले जिल्ला नगरका सबै खालका समस्या समाधान गर्न आफ्नो समूह तयार रहेको बताएका हुन्।
अर्कोतर्फ किशोर प्रधान समूह पनि विभिन्न जिल्ला तथा नगर क्षेत्रमा चुनावी प्रतिस्पर्धामा छ। नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षका उम्मेद्वार प्रधानले विभिन्न जिल्ला तथा नगरका उद्यमी व्यवसायीलाई सम्बोधन गर्दै व्यावसायिक एकता र निजी क्षेत्रको बलियो उपस्थितिमा जोड दिएका छन्। दुई समूह निजी क्षेत्रको नेतृत्व आफ्नो पक्षमा ल्याउन उद्यमी व्यवसायीको चुनावी दौडमा उभिएका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल बांग्लादेशसँग 2-0 गोल अन्तरले पराजित भएको छ। बांग्लादेशको ढाका स्थित बङ्गबन्धु रङ्गशालामा शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेलमा बांग्लादेशलाई जित दिलाउन मोहम्मद नाविव, नवज जीवन र मबुबुर रहमानले एक गोल गरे। पहिलो हाफको 10औं मिनेटमा मोहम्मद नाविवले गोल गर्दै बांग्लादेशलाई अग्रता दिलाएका थिए। त्यस्तै खेलको 80औं मिनेटमा रहमानले गोल गर्दै बांग्लादेशलाई 2-0 को जित दिलाए। बल पोजिसनमा पकड बनाए पनि नेपाल भने घरेलु टिम विरुद्ध गोल गर्न चुकेको थियो। जितसँगै बांग्लादेशले नेपालसँग साफ च्याम्पियनसिपमा बेहोरेको हारको बदला समेत लिएको छ। 2075 सालको भदौमा ढाकामै भएको साफको समूह चरणमा नेपालले बांग्लादेशलाई 2-0 गोलले हराएको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेलेको हो। अब मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज अन्तर्गतको दोस्रो मैत्रीपूर्ण मङ्सिर 2 गते हुनेछ। अब इन्टरनेसनल न्युज। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। सन्देशवाहक पंक्षी कागको पूजा गरी मनाइयो काग तिहार। भोलि बिहान कुकुरको र साँझ माता लक्ष्मीको पूजा गरिने। नेकपा सचिवालय बैठक सम्पन्न। एजेन्डामाथि प्रवेश गर्दै अर्को बैठक मङ्सिर 3 गते बस्ने गरी स्थगित। पछिल्लो 24 घण्टामा मुलुकमा 2111 संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,06,353 पुग्यो। काठमाडौँ उपत्यकामा थप 1207 जनामा संक्रमण। कुल संक्रमितको संख्या 97,000 भन्दा बढी। काठमाडौँमा 77,003, ललितपुरमा 11,057, भक्तपुरमा 3,956 जना। संक्रमित भन्दा निको हुनेको संख्या नै बढी। पछिल्लो 24 घण्टामा देशभर 3,537 जना निको। डिस्चार्ज हुनेहरूको कुल संख्या 1,68,129 पुग्यो। लक्ष्मी पूजाको दिन विद्युत आपूर्तिमा कुनै समस्या नहुने विद्युत प्राधिकरणको दाबी। सामान्य दिनमा भन्दा यस वर्ष कम खपत हुने अनुमान। सामग्री अभावले रोकियो गौशाला चाबाहिल सडक निर्माण कार्य। कार्तिक मसान्तसम्म कालोपत्रेको योजना बनाइएको भए पनि गोदावरी नगरपालिकाको लेलेमा रहेका ढुङ्गा खानी तत्कालका लागि बन्द हुँदा सडक निर्माणमा ढिलाइ। कागको आवाज निकालेर कागको सम्मेलन गर्दै आएका रमेश दुलालले यसपटक पनि इलाममा गरे काग सम्मेलन। सबै सञ्चार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको प्रतिबद्धता। तिहारको बेला घर परिवार छाडेर काम खोज्दै भारत जानेहरूको संख्या बढ्दै। दशैँपछि मात्रै त्रिनगर नाका भएर 22,000 भन्दा बढी नेपाली रोजगारीका लागि भारत प्रवेश। दुबई जान लागेका 4 चिनिया नागरिक विमानस्थलबाट फर्काइए। चेक गर्ने क्रममा 420 वटा नेपाली सिम कार्ड बरामद। बैतडी र कालीकोटमा छुट्टै दुर्घटना। बैतडीमा बस खस्दा 9 जनाको मृत्यु, 34 घाइते। कालीकोटमा एम्बुलेन्स चालकको मृत्यु। नेपाल बार काउन्सिलले कोरोना महामारीका कारण अधिवक्ता लाइसेन्सको परीक्षाको पूर्णाङ्क 400बाट 100मा झारियो। 28औं ब्याचको परीक्षा मङ्सिर 20 गते एकै दिनमा सकिने। नेपालबाट हङकङ जाने यात्रुले अब सरकारी ल्याबमा मात्र कोरोना परीक्षण गर्नुपर्ने। रिपोर्ट नेगेटिभ लिएर हङकङ पुगेका यात्रुमा संक्रमण देखिएपछि नेपाल एयरलाइन्सको उडानमा 2 साता प्रतिबन्ध लगाइयो। यस वर्ष तिहारमा फुलको माग घट्यो। गत वर्ष 30 लाख मालाको माग रहेकोमा यस वर्ष 15 लाख मात्र माग। नेपालमा गोर्खा भर्ती रोक्नुपर्ने माग बढिरहँदा भारतले गर्यो नयाँ निर्णय। भारतकै उत्तरखण्ड गढवाल र कमाउका युवालाई गोर्खा पल्टनमा भर्ना लिने निर्णय। पुस्तकायातमा लगाएको कर हटाउने निर्णयको मुद्रण व्यवसायीद्वारा विरोध। शुक्रबार राजधानीमा प्रदर्शन।
वैदेशिक रोजगारीका लागि कुवेत पठाइदिन्छु भन्दै ठगी गर्ने मोरङका बुध नारायण चौधरी पक्राउ 70 जना भन्दा बढीलाई ठगी गरेको आरोप। मङ्सिरमा दाजुभाइले दिदीबहिनीको हातबाट भाइटिका लगाउनु हुन्न भन्ने हल्लाका पछि नलाग्न पञ्चाङ्ग निर्णायक समितिको आग्रह, शास्त्रीय आधार नरहेको भनाई। काठमाडौँ उपत्यकामा लकडाउन गर्ने मेयर 4 को सुझावप्रति वायु सेवा सञ्चालक सङ्घको आपत्ति, लकडाउन गरिए अर्थतन्त्र शिथिल बन्ने चेतावनी। नेपाल बङ्गलादेश बीचको मैत्रीपूर्ण खेलमा नेपाल पराजित, दोस्रो खेल मङ्सिर 2 गते खेल्ने। इजिप्टमा शान्ति सम्झौतामा खटिएको सैनिक हेलिकप्टर दुर्घटना, 7 सैनिकको मृत्यु। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनद्वारा पाकिस्तानको सरकारलाई आफ्ना नागरिकको मानवाधिकारको रक्षा गर्न आग्रह, पाकिस्तानमा नागरिकका आधारभूत अधिकारहरूको रक्षा नभएको भनाई। र भारतको केन्द्रीय राजधानी दिल्लीमा वायुको गुणस्तर खस्किएर अति न्यून अवस्थामा पुग्यो। शुक्रबार बिहानको वायुको गुणस्तर अति नराम्रो अवस्थामा देखियो। अब एउटा रोचक प्रसङ्ग। घडी बायाँबाट दायाँतर्फ चल्दछ, तर कतै घडी उल्टो पनि चल्छ भन्दा अचम्म लाग्न सक्छ। हो, भारतको एक आदिवासी गाउँमा घडी उल्टो दिशामा चलाइन्छ। भारतको छत्तीसगढ स्थित गोड आदिवासी समुदायले घडी विपरीत दिशामा चलाउने गर्छ। उनीहरूले प्रयोग गर्ने घडी दायाँबाट बायाँतर्फ चल्ने गरेको छ। जबदेखि घडीको प्रचलन सुरु भयो त्यही बेलादेखि नै यस समुदायले उल्टो दिशामा चल्ने घडी प्रयोग गर्दै आएको छ। यो आदिवासी समुदायका अनुसार उनीहरूको घडी स्वाभाविक हो र प्रकृतिको नियम अनुसार चल्दछ। आफ्नो समयको प्रकारलाई गोडवाना टाइम भन्ने उनीहरूको घडी पृथ्वीको घुमाइ अनुसार चल्ने भनाइ छ। पृथ्वी पनि दायाँबाट बायाँ चल्ने र सूर्य तथा चन्द्रमाले पनि सोही दिशामा अन्तरिक्षको परिक्रमा गर्नुका साथै रुखमा चढ्ने लहरा पनि दायाँबाट बायाँतिरै अघि बढ्ने हुँदा आफूहरूको घडी पनि सोही अनुसारको रहेको दावी उनीहरूको छ। प्रकृति पूजक यो आदिवासी समुदाय प्रकृतिको चक्र जुन दिशामा चलिरहेको छ त्यस विपरीत काम गर्नु हुँदैन भन्ने मान्यता राख्छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेकपा सचिवालय बैठक सम्पन्न, एजेन्डामाथि प्रवेश गर्दै अर्को बैठक मङ्सिर 3 गते बस्ने गरी स्थगित। अध्यक्ष ओली र नेपाल बीच छुट्टै छलफल। कार्यसूची चाहिँ एउटै पार्टीमा उत्पन्न सङ्कट समस्या र त्यसको निवारणमा समाधान। अधिकांश संवैधानिक आयोगहरूले पूर्णता पाउन सकेनन्, प्रधानमन्त्रीको असक्षमता रहेको जानकारहरूको आरोप। संवैधानिक परिषदको बैठक बस्नै सकेन। चौबीस घण्टामा देशभर 2100 कोरोना संक्रमित, उपत्यकाकै 1200 बढी, थप 13ले ज्यान गुमाउँदा मृतकको संख्या 1200 नाग्यो। यस वर्षको यमपञ्चक तिहार आजबाट सुरु। पहिलो दिन आज सन्देश वाहक पंक्षी कागको पूजा गरियो। र पहिलो मैत्रीपूर्ण खेलमा नेपाल बङ्गलादेशसँग 2-0 गोलले पराजित। दोस्रो मैत्रीपूर्ण खेल मङ्सिर 2 गते हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, नेपालमा सामाजिक सञ्जालको सदुपयोग भइरहेको छ वा दुरुपयोग? सदुपयोग भइरहेको छ भन्नेले तालीमा र दुरुपयोग भइरहेको छ भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।